आजको भिडियोलाई सुरु गरौँ। हामीसँग यो रहेको छ 2010 मोडलको ए स्टार जेडएक्सआई सानो गाडीमा पनि एयरब्याग भएको गाडी। यसमा हजुरहरूले चाहिँ दुईवटा एयरब्याग, एबीएस, 4 पावर विन्डोज, एसी, पावर स्टियरिङ, रियर डिफगर, सेन्ट्रल लकिङ लगायतको फिचर्सहरू पाउनुहुनेछ भने यसमा एन्ड्रोइड क्यासेट प्लेयर पनि राखिएको छ र सिट कभरहरू पनि नयाँ राखिएको छ। यसमा कुनै पनि मेन्टेनेन्स हजुरहरूले गर्नु पर्दैन। मूल्य पनि एकदमै रिजनेबल छ। हजुरहरूको लागि यो गाडी हामीले 11,50,000 मा बिक्रीमा राखेका छौँ। प्राइसमा त मिल्छ, हजुरहरूलाई थाहा नै छँदै नै छ। र यसै गरी हामीसँग यो रहेको छ 2014 मोडलको हुन्डाईको ग्रान्ड i10 म्याग्ना, एकदमै ब्युटिफुल कलरमा र व्हाइट कलर चाहिँ अलिकति गर्मीमा पनि शीतल हुने गर्छ र मेन्टेनेन्स गर्न पनि अलि सजिलो हुन्छ। यो गाडी अहिलेसम्म 2 जना व्यक्तिले चलाउनु भएको गाडी हो। गाडीमा कुनै पनि मेन्टेनेन्स गरिराख्नु पर्दैन र यसमा हजुरले 4 पावर विन्डोज, एसी, पावर स्टियरिङ, सेन्ट्रल लक, इलेक्ट्रिक ओआरबीएम लगायतको फिचर्स पाउनुहुनेछ भने यसमा यो स्टियरिङ माउन्टेड कन्ट्रोल र रियर पार्किङ क्यामेरा, एन्ड्रोइड क्यासेट प्लेयर राखिएको छ। यसको मूल्य राखेका छौँ हामीले 18 लाख रुपियाँ, जसमा नेगोसिएबल प्राइस रहेको छ। र यसै गरी यो रहेको छ 2015 मोडलको हुन्डाईको i10 म्याग्ना, 1100 सीसी को पेट्रोल इन्जिन भएको गाडी र 2015 को गाडी हो। यो मरुन कलरमा एकदमै राम्रो कन्डिसनमा रहेको छ। हजुरले देखिरहनु भएको छ। जस्तो भिडियोमा हजुरले देख्नुहुन्छ त्यस्तै नै गाडी पाउनुहुनेछ। यसमा 4 पावर विन्डोज, एसी, पावर स्टियरिङ, सेन्ट्रल लकिङ, ब्याक क्यामेरा लगायतको फिचर्सहरू रहेको छ भने यसमा पनि यो सिट कभरहरू सबै राखिएको छ। कुनै पनि मेन्टेनेन्सको काम गरिराख्नु पर्दैन र यसको मूल्य राखेका छौँ हामीले जम्मा 16,75,000। यसमा हजुरहरूले फाइनेन्स गरेर पनि लिन सक्नुहुनेछ। र यसै गरी यो रहेको छ हामीसँग 2018 मोडलको सुजुकीको इग्निस, सिंगल ह्यान्डेड गाडी हो। यसमा चाहिँ 180 mm को ग्राउन्ड क्लियरेन्स हुन्छ, जसले गर्दाखेरि हजुरहरूलाई नेपाली रोडमा जहाँ पनि जानको लागि सजिलैसँग सानो गाडी जसमा ग्राउन्ड क्लियरेन्सले सपोर्ट गर्छ, नेपाली रोडको लागि एकदमै सुटेबल गाडी। 1200 सीसी को पेट्रोल इन्जिन हुन्छ यसमा पावर, पर्फर्मेन्स, माइलेज, ग्राउन्ड क्लियरेन्स सबै कुराले बेस्ट र सुजुकीको इग्निस गाडी पनि एकदमै बलियो छ। यसमा हजुरहरूले डुएल एयरब्याग, एबीएस, स्टियरिङ माउन्टेड कन्ट्रोल, कम्पनी फिटेड क्यासेट प्लेयर, इलेक्ट्रिक ओआरबीएम, 4 पावर विन्डोज, एसी, पावर स्टियरिङ लगायतको फिचर्सहरू पाउनुहुनेछ। एकदमै फ्रेस कन्डिसन छ। हजुरहरूलाई चाहिँ यो 4 देखि 5 वर्षको लागि फाइनेन्स पनि गर्न मिल्छ। यो गाडीको मूल्य हामीले 20,50,000 राखेका छौँ, जसमा नेगोसिएबल प्राइस हो। 41,000 किलोमिटर गुडेको छ। गाडी पनि एकदमै राम्रो कन्डिसनमा रहेको छ। यसै गरी हजुरहरूको लागि हामीले यो 2019 मोडलको नयाँ मोडलको डाटसनको गो लिएर आएका छौँ। 1200 सीसी को पेट्रोल इन्जिन भएको गाडी। यसमा पनि 180 mm को ग्राउन्ड क्लियरेन्स हुन्छ। डाटसन गो भनेको निसानको प्लेटफर्ममा बनेको गाडी, इन्डियन कोलाबोरेसनमा बनेको गाडी हो यो। हजुरले हेर्न सक्नुहुन्छ। यसमा फिचर्सको रूपमा हजुरले चाहिँ डुअल एयरब्याग, एबीएस, एलोय व्हील, एसी, पावर स्टियरिङ, 4 पावर विन्डोज, ब्याक क्यामेरा लगायतको फिचर्सहरू पाउनुहुनेछ। गाडी एकदम ब्युटिफुल छ, सिल्भर कलरमा। हजुरहरूले यसमा पनि 5 वर्षको लागि फाइनेन्स गर्न सक्नुहुनेछ। यसको मूल्य राखेका छौँ हामीले मात्र 17 लाख रुपियाँ। र जापानिज गाडी निसानको डाटसन गो हजुरको लागि 2019 मोडलको गाडी 17 लाखमा हजुरलाई 5 वर्षको लागि फाइनेन्स पनि गर्न मिल्छ। यसै गरी हामीसँग यो रहेको छ 2011 मोडलको हुन्डाईको i10 म्याग्ना, सिल्भर कलरमा एकदमै राम्रो कन्डिसनको गाडी, एकदमै फ्रेस गाडी छ। हजुरको लागि मात्र 14 लाख रुपियाँमा यो गाडी एसी, पावर स्टियरिङ, 4 पावर विन्डोज, सेन्ट्रल लकिङ लगायतको फिचर्सहरू हजुरले यसमा पाउनुहुनेछ भने गाडीमा कुनै पनि मेन्टेनेन्सको काम गर्नु पर्दैन, सबै कन्डिसनमा रहेको छ। र यसै गरी हामीसँग यो रहेको छ 2016 मोडलको हुन्डाईको ग्रान्ड i10 म्याग्ना, यो ग्रे कलरमा हजुरले देखिरहनु भएको छ। एकदमै राम्रो कन्डिसन छ, कुनै पनि मेन्टेनेन्स गर्नु पर्दैन। यी गाडीहरू सबै हामीले चाहिँ मेन्टेनेन्स गरिरहेका गाडीहरू हुन्।
हजुरलाई हामीले डिस्प्लेमा देखाइरहेका छौँ। हेर्नुहोस् हजुरको हामीले टायरदेखि लिएर हेर्नुहोस् टायरहरू पनि नयाँ छ, सिट कभरदेखि लिएर बडीको पेन्टदेखि लिएर सस्पेन्सन सबै कुराहरू अपडेट गरेर राखेका हुन्छौँ। यो गाडीमा हजुरहरूले चाहिँ एसी, पावर स्टियरिङ, 4 पावर विन्डोज, इलेक्ट्रिक ओआरभिएम र सिंगल एयरब्याग कम्पनीको पाउनुहुनेछ। र यसमा चाहिँ यो स्टियरिङ माउन्टेड कन्ट्रोल पनि पछि राखेको हो भने ब्याक क्यामेरा पनि पछि राखेको हो, हेर्न सक्नुहुन्छ। एकदमै ब्युटिफुल छ गाडी, कुनै पनि मेन्टेनेन्स गर्नु पर्दैन। हजुरहरूको लागि हामीले मात्र 19,50,000 मा नेगोसिएबल प्राइस छ। हजुरहरूको अलिकति पैसा पुग्दैन भने डकुमेन्ट पुऱ्याउनु भयो भने फाइनेन्स पनि गर्न मिल्छ। यसै गरी यो रहेको छ 2007 मोडलको स्यान्ट्रो फुल अप्सन सदाबहार गाडी, नेपाली रोडको लागि एकदमै बेस्ट। 168 mm को ग्राउन्ड क्लियरेन्स भएको गाडी, जसमा माइलेज, पावर, पर्फर्मेन्स, रिसेल भ्यालु सबै कुराले एकदमै ठिक गाडी हो। हुन्डाईको स्यान्ट्रो एकदमै चलेको गाडी, एकदमै रिसेल भ्यालु भएको गाडी, मात्र 10 लाख रुपियाँमा। यसमा 4 पावर विन्डोज, एसी, पावर स्टियरिङ, रियर वाइपर, डिफगर, ब्याक क्यामेरा लगायतको फिचर्सहरू हजुरले पाउन सक्नुहुनेछ भने यो गाडीको मूल्य राखेका छौँ हामीले 10 लाख रुपियाँ। नेगोसिएबल प्राइस हो। हजुरहरूलाई हामीले चाहिँ भनेको प्राइसमा पनि केही मिलाएर दिनेछौँ हजुर। र यसै गरी हामीसँग यो रहेको छ 2012 मोडलको मारुतिको वागनर VXI सस्तोमा फुल अप्सन गाडी। यसमा हजुरहरूले चाहिँ एसी, पावर स्टियरिङ, 4 पावर विन्डोज, इलेक्ट्रिक ओआरभिएम, सेन्ट्रल लकिङ, रियर वाइपर, डिफगर र यसमा पनि एन्ड्रोइड क्यासेट प्लेयर पनि राखिएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। एकदमै ब्युटिफुल छ गाडी। हजुरको लागि यो गाडी हामीले 13,25,000 मा बिक्रीमा राखेका छौँ। र यसै गरी हामीसँग यो रहेको छ मारुति सुजुकीको अल्टो LXI 2017 मोडलको गाडी हो यो। यसमा चाहिँ अलिकति मेन्टेनेन्सको कामहरू बाँकी छ, हजुरले भिडियोमा पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो बम्परहरू स्क्रैच छ, यसलाई पेन्ट गर्नुपर्ने छ र यसको सर्भिसिङहरू गर्नुपर्ने छ। सर्भिसिङहरू सबै गरेर हामी राख्नेछौँ। यो सबै अहिलेसम्म चाहिँ ओरिजिनल कलरमा रहेको छ। यो गाडीको मूल्य हामीले चाहिँ सबै गाडी रेडी भइसके पछाडि 14,50,000 राख्नेछौँ। त्यसमा पनि हामी हजुरले प्राइसमा केही नेगोसिएसन गरेर केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडी एकदमै राम्रो छ। हजुरहरूले चाहिँ यो गाडी रेडी भइसके पछाडि हेर्न सक्नुहुनेछ। र यसै गरी हामीसँग यो रहेको छ 2017 मोडलको निसानको डाटसनको रेडिगो 1000 सीसी को। यो गाडी चाहिँ एकदमै फ्रेस छ, किलोमिटर पनि एकदमै कम छ, जम्मा 23,000 किलोमिटर गुडेको छ यो गाडी। यसमा हजुरले एसी, पावर स्टियरिङ, 2टा पावर विन्डो, सेन्ट्रल लकिङ लगायतको फिचर्सहरू पाउनुहुनेछ। हजुरहरूले म किलोमिटर पनि देखाइदिनेछु। 23,282 किलोमिटर गुडेको छ। कलर पनि सबै ओरिजिनल नै हो यसको। र यसको प्राइस हामीले मात्र 9.5 लाख रुपियाँ राखेका छौँ। र यसै गरी हजुरको लागि जापानिज गाडी होन्डाको ब्रियो हेर्न सक्नुहुन्छ। 2013 मोडलको गाडी हो यो। गाडी एकदमै राम्रो छ। अहिलेसम्म 2 जना व्यक्तिले चलाउनु भएको गाडी हो। र हजुरहरूको लागि हामीले एकदमै रिजनेबल प्राइस मात्र 13 लाख रुपियाँमा राखेका छौँ, बिक्रीमा राखेका छौँ। हजुरहरूको लागि यसमा पनि 4 पावर विन्डोज, एसी, पावर स्टियरिङ, सेन्ट्रल लकिङ लगायतको फिचर्सहरू हजुरले पाउन सक्नुहुनेछ यसमा पनि। र यतापट्टि आइसके पछाडि हाम्रो यहाँ छ रेनल्टको डस्टर डिजलमा RXS फुल अप्सन भेरिएन्टमा रहेको छ। हजुर हेर्न सक्नुहुन्छ 210 mm को ग्राउन्ड क्लियरेन्स भएको गाडी, डिजल इन्जिन जसले माइलेज पनि राम्रो दिन्छ र नेपाली अफरोडको लागि पनि यो गाडी एकदम बेस्ट हुन्छ। हजुरहरूको लागि चाहिँ नर्मल हजुरले चाहिँ कुनै पनि अफरोडमा जानको लागि यो गाडीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। र गाडीमा फिचर्सको रूपमा कुरा गर्नुपर्दा डुअल एयरब्याग, ABS, स्टियरिङ माउन्टेड कन्ट्रोल, इलेक्ट्रिक ओआरभिएम, 4 पावर विन्डोज लगायत सबै फिचर्सहरू रहेको छ। र यो गाडीको मूल्य हामीले राखेका छौँ 22,50,000। 22,50,000 को गाडी हो। 2016 मोडलको गाडी हो। हजुरको लागि हामीले एकदमै मिलाएर दिनेछौँ। यसै गरी यो रहेको छ 2021 मोडलको ब्रेजा ZXi प्लस, मार्केटमा धेरै डिमान्ड भएको गाडी। जम्मा 28,000 किलोमिटर गुडेको छ। गाडी पनि एकदमै फुल एन्ड फाइन कन्डिसनमा छ। यो सबै ओरिजिनल कलरमा छ।
गाडीको कन्डिसनहरुमा हजुरले कुनै पनि डाउट गर्नै पर्दैन। कम्पनीमा सर्भिस भएको गाडी हो। यसमा फिचर्सको रूपमा चाहिँ हजुरले प्रोजेक्टर हेडलाइट, एलो व्हील, पुश स्टार्ट, क्रुज कन्ट्रोल, ब्याक क्यामेरा, स्टेरिङ मोटर कन्ट्रोल, 4 पावर विन्डोज, एसी, क्लाइमेट कन्ट्रोल लगायत हजुरले चाहिँ रेन सेन्सिङ वाइपर अनि त्यसपछि नाइट भिजन, यो रियर भ्यू मिरर पनि पाउनुहुन्छ। यो चाहिँ राति चाहिँ हजुरको लाइटहरु यसमा पर्दाखेरि चाहिँ आँखामा खाँदैन। यो चाहिँ एकदमै राम्रो फिचर छ यसमा। र रेन सेन्सिङ भनेको चाहिँ पानी पर्दाखेरि अटोमेटिकली वाइपर चल्छ र यसमा अटो हेडलाइट पनि रहेको छ। हजुरको लागि यो गाडी हामीले 37 लाख रुपैयाँमा बिक्रीमा राखेका छौं। त्यसमा पनि हामी हजुरहरूलाई चाहिँ 5 वर्षको लागि फाइनान्स पनि गर्न मिल्छ र यसमा डिस्काउन्ट पनि हुन्छ। र यसै गरी हामीसँग यो रहेको छ 2012 मोडलको हुन्डाईको i10 म्याग्ना 1200 सीसी को पेट्रोल इन्जिन भएको गाडी। एकदमै राम्रो कन्डिसन छ, कुनै पनि मेन्टेनेन्स गर्नु पर्दैन। गाडी हजुरले हेर्न सक्नुहुन्छ। यसमा एसी, पावर स्टियरिङ, 4 पावर विन्डोज, इलेक्ट्रिक ओआरभीएम र यो साइड इन्डिकेटर लगायत हजुरले चाहिँ रियर भ्यू क्यामेरा र एन्ड्रोइड क्यासेट प्लेयर पनि पाउनुहुन्छ। यसको मूल्य राखेका छौं हजुरहरूको लागि हामीले मात्र 15 लाख रुपैयाँ, 15 लाख रुपैयाँमा पनि डिस्काउन्ट गरेर दिनेछौं। र यसै गरी हामीसँग यो रहेको छ फोर्डको फिगो, अमेरिकन ब्रान्डको इन्डियन कार 2012 मोडलको। अहिलेसम्म एकजना व्यक्तिले मात्र चलाउनु भएको सिंगल ह्यान्डेड गाडी, कुनै पनि मेन्टेनेन्स छैन, जस्ट 45,000 किलोमिटर गुडेको छ। हजुर हेर्न सक्नुहुन्छ। टायरहरुदेखि लिएर सबै कुरा अप टु डेट रहेको छ। यसमा मेन्टेनेन्सको काम केही पनि गर्नु पर्दैन। 1200 सीसी को पेट्रोल इन्जिन हुन्छ यसमा। र यसमा फिचर्सको रूपमा चाहिँ हजुरले एसी, पावर स्टियरिङ, दुईटा पावर विन्डो, कम्पनीको क्यासेट प्लेयर, सेन्ट्रल लकिङ लगायतको फिचर्सहरु पाउनुहुन्छ। गाडीको कन्डिसन एकदमै राम्रो छ। सस्तोमा हजुरको लागि एकदमै राम्रो कार। हजुरले हाइवे जाँदाखेरि यसले ज्यान पनि दुख्दैन। यो गाडीको मूल्य हामीले जम्मा 10,25,000 राखेका छौं। 2012 मोडलको फोर्डको फिगो। र यसै गरी हामीसँग यो रहेको छ 2011 मोडलको मारुति सुजुकीको अल्टो K10। गाडीको कन्डिसन एकदमै राम्रो छ। हजुरले देखिरहनु भएको छ, एकदमै फुल एन्ड फाइन कन्डिसनमा रहेको छ। 1000 सीसी को पेट्रोल इन्जिन भएको यो गाडीमा हजुरले दुईटा पावर विन्डो, एसी, पावर स्टियरिङ, सेन्ट्रल लकिङ र यसमा पनि ब्याक क्यामेराहरु हजुरले पाउनुहुन्छ। माइलेजको लागि एकदमै राम्रो, मेन्टेनेन्स एकदमै सस्तोमा हुने र जहाँ पनि बनाउन सकिने गाडी र यसको पार्ट्स पुर्जाहरु पनि सजिलै पाइन्छ। र मूल्य पनि एकदमै रिजनेबल। हजुरको लागि जम्मा 10,25,000 मा हामीले बिक्रीमा राखेका छौं। र यो बाहेक हामीसँग अरु पनि गाडीहरु रहेका छन्, आउने जाने भइरहेको हुन्छ। रिकन्डिसन हाउस भनेको गाडी खरिद बिक्री गर्ने ठाउँ हो, जहाँ चाहिँ हजुरले विभिन्न किसिमका गाडीहरु हजुरले चाहिँ पाउन सक्नुहुन्छ। र कस्टम मण्डप कार सेन्टरमा विशेष रूपमा हामीले चाहिँ एकदमै राम्रो कन्डिसनका गाडीहरु राख्छौं।